नमस्कार। भगवान को सत्ता शक्ति लिएर भ्रमपूर्वक शरीर संसार को प्राप्ति यो क्रम छ। भगवान को सत्ता शक्ति लिएर भ्रमपूर्वक शरीर संसार को प्राप्ति मूल तो भगवान हो। सबैभन्दा पहिले सृष्टि को पहिले तो भगवान ही हो। अब इत्यादि कुराहरू हामीले राम्ररी थाहा पाउँछौं वशिष्ठबाट, भगवान वशिष्ठबाट अर्थात महामुनि वशिष्ठ गुरुबाट यो सृष्टि को क्रम कसरी आएको छ, कसरी बंधन में पुगिएको छ र फेरि त्यो बंधनबाट कसरी मुक्ति में प्राप्त गर्न सकिन्छ, यस्तो सरल तरीका, यथार्थ तरीका, निर्विकल्प तरीका संसार का सबैलाई भगवान वशिष्ठले हामीलाई दिनुभएको छ। यस्तो सारा वर्णन छ योग वशिष्ठ महारामायण जो 32,000 श्लोक में छन्, आज पनि पाइन्छ। वशिष्ठ गुरु संसार को सर्वश्रेष्ठ गुरु दशरथ पुत्र श्री रामचंद्रजी को गुरु, ज्ञान को गुरु, मोक्ष प्राप्ति को गुरु जो हुनुहुन्छ वशिष्ठ, वहींले जो देखाउनु भएको छ बाटो जो योग वशिष्ठ महारामायणमा रहेको छ, त्यसबाट हामीले यथार्थ शंका रहित रूपले जान्न बुझ्न सक्छौं र त्यो अनुरूप हुन पनि हामी सक्छौं। यही क्रम में हमी सबैको मूल स्वरूप स्वयं प्रकाश परमात्मा हो, स्वयं प्रकाश सच्चिदानन्द हो, स्वयं प्रकाश भगवान हो। अब यस्तो हुँदा हुँदै पनि यो भावना को क्रमले, बहिर्मुखता को कारण, संकल्प विकल्पतिर लाग्ने को कारण, आफ्नो यथार्थ स्वरूप में नरहिरहनु को कारण खसिदै खसिदै गयो। सबभन्दा पहिला खसियो ब्रह्माजी में। ब्रह्माजी में आउनु हो मूल स्वरूपबाट खस्नु। मूल स्वरूप स्वयं प्रकाश भगवान जो हामीहरूको सनातन यथार्थ सबैको स्वरूप हो, त्यहाँबाट च्युत हुनु, त्यहाँबाट तल खस्नु, संकल्पतिर लाग्नु, यस्तो सुरुवात हुन्छ ब्रह्माजीको। ब्रह्मा भनेको संकल्पकर्ता। अब यो स्थिति कस्तो हुन्छ भने भगवानको याद हुन्छ ब्रह्माजीको स्थितिमा। ब्रह्माजीमा भगवान को स्वरूपबाट खसे पनि, संकल्पतर्फ लागे पनि, त्यति बेला पनि ब्रह्माजी को हैसियत में भगवान को स्वरूप, यथार्थ भगवान स्वरूप को अनुभव पनि भइरहेको हुन्छ। र अर्कोतर्फ सूक्ष्म वासना, सूक्ष्म प्रपंच, सूक्ष्म भावना खडा पनि हुन जान्छ। यस्तो दोहोरो भूमिका ब्रह्माजी को हुन्छ। कस्तो दोहोरो भन्दाखेरि मूल भगवान को याद पनि भइराखेको छ, अर्कोतर्फ संकल्प गर्नपट्टि पनि लागिएको छ, कुनै चिताउनपट्टि पनि लागिएको छ, कुनै भावना खडा गर्न पनि लागिएको छ। स्थिति जो हो स्थितिलाई भनिन्छ ब्रह्माको त्यति यो हामीहरू नै यो जब हामी खस्यौं भगवानको स्वरूपबाट हामी ब्रह्माको हैसियतमा आएका हौं। हामी सबै जो मनुष्य भाव छ जीव जगत भाव छ यो आउनु भन्दा पहिले ब्रह्माको भाव आएको हुन्छ। हुनाले यो सृष्टिको क्रममा हामीहरू जब जीव जगत खडा गरिसकेका थिएनौँ त्यति बेला हामी ब्रह्मा रूपले पनि रहेकै हौँ। कस्तो स्थिति भन्दा भगवानको याद पनि स्वयं प्रकाश सच्चिदानन्दको याद पनि भित्रबाट भइराखेको हुन्छ भने अर्कोतर्फ सङ्कल्प नाना सङ्कल्पको भावना पनि भइराखेको हुन्छ। तर यो सङ्कल्पमा मिलिसकिएको हुँदैन। ब्रह्माजीको जो स्थिति हो ब्रह्माजीले जो सङ्कल्प गर्नुहुन्छ त्यो सङ्कल्प जो गर्नुहुन्छ त्यससित मिलिहाल्नु भएको छैन। सुरुवात भएको छ तर त्यसमा मिलिसक्नु भएको छैन। यस्तो जो स्थिति हो त्यो ब्रह्माजीको स्थिति हो। यस्तो जो स्थिति हो यो स्थितिबाट पनि हामी गुज्रेर तल झर्दै आएका हौँ। त्यसैले कुनै समयमा हाम्रो स्थिति ब्रह्माको पनि थियो। अब यो ब्रह्माको स्थितिमा कस्तो हुन्छ भने दुई रूप स्वतः रहेको हुन्छ। एउटा भगवानको अनुभव लगातार अर्कोतर्फ सङ्कल्प आफूले के चिताइएको छ त्यसको पनि निरन्तरता हुन्छ। तर त्यसमा यतिसम्ममा कुनै बिग्रिएको छैन अर्थात् राग द्वेषमा परिवर्तन भइसकेको छैन। किनकि जो खडा भएको छ त्यो त आफैबाट खडा भएको हो। आफैबाट खडा भएकोमा त राग पनि हुँदैन द्वेष पनि हुँदैन किन आफैबाट उत्पत्ति भएको हो नि त। आफैबाट उत्पत्ति भएको यस्तो थाहा हुँदासम्म त्यसमा राग र द्वेष हुँदैन। त्यसैले ब्रह्माको स्थितिमा राग द्वेष हुँदैन। अर्कोतर्फ भगवानको अनुभव पनि भइराखेको हुन्छ। यो स्थितिलाई मनोराज्यको सुरुवात पनि भनिन्छ। मृदु मनोराज्य पनि भनिन्छ। भनेको सूक्ष्म प्रपञ्च खडा भयो तर मिलिसकेको होइन। खडा त भयो मिलिसकेको होइन। यस्तो जो स्थिति हो यो ब्रह्माको स्थिति हो। अब के हुन्छ भने अब झर्ने क्रममा च्युत हुने क्रममा जो आफूले भावना गरिएको हुन्छ जो आफूले सङ्कल्प गरिएको हुन्छ त्यो सङ्कल्प गरिएको चिजमा रमाइलो बुद्धि बढ्दै जान्छ। आफूले जो खडा गरियो जो सङ्कल्प गरियो जो भावना गरियो त्यसमा रमाइलो बुद्धि बढ्दै जान्छ। रमाइलो बुद्धि बढ्दै गएपछि के हुन्छ भने त्यो रमाइलोले रूप लिइहाल्छ। रमाइलोले रूप लिइहाल्छ। त्यसलाई भन्छ अध्यास। अध्यास भनेको अब भ्रमपट्टि सुरु भयो। अयथार्थ सङ्कल्प हो तर त्यसलाई आफूले लिइराखेको हुनाले त्यसप्रति माया प्रीति हुँदै गइराखेको हुनाले त्यसमा रमाइलो बुद्धि गइराखेको हुनाले त्यो वस्तुले अब साकार रूप लिन लाग्यो। अब साकार रूप मूर्त रूप लिन लाग्यो किनभने आफैले खडा गरेको हो। आफ्नो प्रिय वस्तु हो आफ्नो भन्नेपन त्यहाँ खडा भयो। यसरी ब्रह्माको जो अवस्था हो त्यो अवस्थाबाट यो मानिस भावमा खसिने हुन्छ परिणत हुने भइन्छ। कसरी भन्दाखेरि अब जुन चाहिँ नै रमाइलो बुद्धि गरिएको विषय हो त्यसमा त ममता हुन जान्छ रमाइलो बुद्धि हुन जान्छ भनेपछि त्यहाँ अब तीन विभाग खडा हुन जान्छ। तीनटा विभाग खडा हुन जान्छ। त्यसलाई त्रिपुटी भनिन्छ। यसलाई तमगुण रजगुण सत्वगुण भनिन्छ। कसरी भन्दाखेरि त्यो खडा हुन्छ, त्यो खडा भएको वस्तु त्यो वस्तु को रूपमा अनुभव हुन्छ अनि त्यो वस्तुलाई मन पार्ने, त्यो वस्तुलाई चिताउने, त्यो वस्तुलाई संकल्प गर्ने, त्यो वस्तुप्रति ममता राख्ने एउटा अहम भाव त्यहाँ खडा हुन्छ, अर्थात् म भाव खडा हुन्छ, अर्थात् त्यहाँ शरीर भाव खडा हुन्छ। किनभने चेतन हिस्सा जो मुख्य हिस्सा हो, चेत्य चिन्तन चेतन, चेतन जो मुख्य हिस्सा हो त्यो मानिसको रूपमा खडा हुन्छ। चेतन जो हो मुख्य हिस्सा त्यो हिस्सा मानिस रूपमा, एउटा मानिसको रूपमा, मान्छेको रूपमा खडा हुन्छ र त्यो मान्छेको रूपमा खडा भएपछि जो चिताइएको छ जो वस्तु हो त्यसप्रति सम्बन्ध हुन्छ। किन आफूले खडा गरेको, आफूले खडा गरेकोमा त प्रेम हुन्छ, आफूले खडा गरेकोमा त आसक्ति हुन्छ। यसरी प्रिय वस्तु र त्यसलाई खडा गर्नेवाला एउटा मान्छे र त्यो प्रिय वस्तुलाई ग्रहण गरिरहनु, तीन विभाग खडा हुन्छ। तीन विभाग यसरी खडा भएपछि के हुन्छ भने म ब्रह्मा हुँ, मबाट सङ्कल्प भएको भन्ने कुरा बिर्सिन्छ। किनभने तीन विभागमा बदलियो आफूलाई मानिसको रूपमा परिणति गरियो, चीज बीजमा परिणत गरियो, मानिस रूपले चीज बीजसँग सम्बन्ध को जो हो त्यसमा परिणत हुन गयो। अब जो पहिला जो भगवान भाव हो, जो ब्रह्मा जी को भावसम्म याद आइरहेको थियो त्यो पनि बिर्सियो, अर्थात् आफू स्वयं प्रकाश सच्चिदानन्द भगवान हो भन्ने कुरा पनि भुसुक्कै बिर्सियो। अब कुनै यादै आउँदैन। किन आउँदैन भने तीन विभागले ठाउँ लियो, सत्व रज र तम तिनटाले ठाउँ लियो, तिनटाले ओगट्यो। अब त एउटा मान्छेको रूपमा, जान्नेवाला रूपमा, सङ्कल्प रूपमा, अधिपति रूपमा, एउटा मान्छेको रूपमा परिणत भयो। अब यसरी मान्छेको रूपमा कर्ता भोक्ता ज्ञाताको रूपमा एउटा मान्छेको रूपमा खडा भइसकेपछि त्यसले जो प्राप्त गरिराखेको तमगुण र रजगुण हो, जो विषय र विषयको चिन्तन हो, जो विषय र विषयको सम्बन्ध हो, त्यसपट्टि अब तीव्रता आयो, त्यसपट्टि मनोराज्य दौडियो। अब तीन विभागमा दौडियो। यो हो संसारको रूप। यसरी संसारको रूप परिणत भइसकेपछि आफू परमात्मा भन्ने कुरा पनि भुसुक्कै बिर्सियो, ब्रह्मा हो भन्ने पनि भुसुक्कै बिर्सियो। अब त एक मान्छे र सम्बन्धित विषय र त्यो विषयसँग सम्बन्ध, यो तिनटामा मनोराज्य बढेको बढे भयो। अब यसमा मात्रै समय बित्यो। अब मूल जो परमात्मा ब्रह्मा भन्ने भाव पुरै बिर्सियो। यस्तो हालतमा आउनु हो संसारमा परिणति, जीव जगतमा परिणति, मान्छे भावमा परिणति। यसरी खस्दै आएर यो चरम सीमामा जीव जगतमा आइपुग्यो। यसरी बन्धनमा आइएको छ। यो हो भगवानबाट यसरी खस्दै आउनु। अब यो खसेकोलाई हामी फेरि भगवानमा कसरी पुग्न सक्छौँ? अब उकालो क्रम, अब फेरि सुधार्ने क्रम, त्यसमा भोलि वर्णन गर्नेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।